प्रदेशसभा र प्रदेशसभाको निर्वाचनको मिति घोषणा भइसकेको निर्वाचन आयोगले मतपत्र छाप्ने क्रम तीव्र रूपमा अगाडि बढाइरहेको निर्वाचनको प्रक्रिया अगाडि बढिसकेको परिप्रेक्ष्यमा अहिले जुन ढाँचा निर्वाचन आयोगले तयार गरेको छ त्यो ढाँचाले कुनै पनि नागरिक या कुनै पनि मतदाताको उसको संवैधानिक हक प्रयोगमा कानुनी हक प्रयोगमा उसको निर्वाचनमा मत हाल्न पाउने हकको प्रयोगमा कुनै कतै बाधा पुग्दैन। दलहरू आफूलाई मन परेको दल या आफूलाई मन परेको उम्मेदवार छनौट गर्न र त्यस सम्बन्धी गोपनीयता कायम राख्न यो ढाँचाले कहीँ कतै बाधा पुग्दैन। यसबिचमा उम्मेदवारको मनोनयन समेत भइसकेको अवस्था छ। समानुपातिको असोज 29 गते र प्रत्यक्षतर्फको कार्तिक 5 गते उम्मेदवारको मनोनयन समेत घोषणा भएर निर्वाचन प्रक्रिया अगाडि बढिसकेको सन्दर्भमा कुनै पनि बहानामा निर्वाचनलाई प्रभावित पार्ने कुरा चाहिँ यो उचित नहुने, यो संविधान कार्यान्वयनकोमा गम्भीर बाधाको रूपमा ठानिने र यसले चाहिँ नेपालको लोकतान्त्रिक प्रणालीलाई गम्भीर असर पर्ने भएको हुनाले राज्यका कुनै पनि अङ्गहरूले त्यस सम्बन्धमा आफ्ना निर्णयहरू गर्दा त्यो पक्षलाई ध्यानमा राख्नुहोस् भन्ने हाम्रो आग्रह छ। त्यस भएर नेकपा एमाले सम्बद्ध सबै निर्वाचन आयोग लगायत सम्बद्ध सबै निकायहरूलाई निर्वाचनको यो चालु प्रक्रियालाई बिना कुनै अवरोध, बिना कुनै डिस्टर्बेन्स निष्कर्षमा पुर्याउनको निम्ति जिम्मेवार ढङ्गले अगाडि बढ्नको निम्ति ध्यान आकर्षण गर्ने निर्णय गरेको छ।